काठमाडौँबाट फोहोर बोकेर सिस्टोल बन्चारे डाँडातर्फ गएका गाडीलाई बन्चारे डाँडा नपुग्दै स्थानीयले रोकिदिएका छन्। सोमबार राति सहरी विकास मन्त्रालयमा सिस्टोल बन्चारे डाँडाका जनप्रतिनिधि र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच भएको सहमति आफूहरूलाई स्वीकार्य नभएको भन्दै स्थानीयले फोहोरका गाडी रोकिदिएका हुन्। आफूहरूलाई काठमाडौँ महानगरपालिकाले भुल भुलैयामा पार्न खोजेको उनीहरूको आरोप छ। यो विषयमा हामीले सिस्टोल बन्चारे डाँडा सङ्घर्ष समितिका संयोजक श्रीराम ढुङ्गानालाई सोधेका छौँ, फोहोरका गाडी रोकिएको भन्ने खबर के हो? यो काठमाडौँबाट गएको जुन फोहोरको गाडीहरू रोकिएको भन्ने कुरा आएछ अनि हजुरसँगै सोधौँ भनेर के हो सर? जस्तो हिजो सहमति भएको थियो मन्त्रालयमा, त्यो सहमतिका प्रति के असहमति हो यहाँहरूको के हो? सहमति फोहोर मैला लाने मात्रै तरिकाले चाहिँ लेखियो, लेख भयो सहमति। यहाँको चाहिँ तपाईँको समस्या समाधानका उपायहरू लेखिएन र त्यसमा करेक्सन गर्नु पर्यो भनेर हामी जनप्रतिनिधिहरू तपाईँहरू फिल्डमै आउनुहोस् यहीँ कुरा गरौँ र चाहिँ हामीले भनेका थियौँ। तर उहाँहरूले चाहिँ मान्नु भएन, आउनु भएन। अब यहाँ प्रहरी प्रशासनहरू प्रयोग भइरहेको छ, अब यहाँ ढुङ्गा बुढा पनि भइरहेको छ, अब त्यो कारणले गर्दा अहिले हजुरलाई मैले यसमा रोकेँ है। सर एउटा कुरा मात्रै सोधेँ, जस्तो यहाँहरूको ठ्याक्कै भनाइ चाहिँ के हो सर? हजुर, यहाँहरूको भनाइ चाहिँ जस्तो के हुनु पर्थ्यो, के हुन्छ? हाम्रो भनाइ, हामीले विगतदेखि माग माग्दै आएको र नेपाल सरकारले निर्णय गरेका कुराहरू कार्यान्वयन गरी तपाईँको समय तालिका र एउटा प्राविधिक ढङ्गको चाहिँ तपाईँको एउटा अर्को एग्रिमेन्ट टाइपको चाहिँ एउटा सहमति गरौँ भनेको, त्यो कुराहरू भएन। उही पैसाहरू मात्रै देखाएर चाहिँ तपाईँको कुराहरू भयो, दिगो समाधान नहुने भयो, त्यो कारणले जनताहरू आक्रोशित भइ नै राखेका छन्। त्यही हो भनेपछि तपाईँहरू त्यहाँ फोहोर फाल्न दिनुहुन्न? त्यही नै हो, तर त्यही करेक्सन, अब अप्ठ्यारा कुराहरू काम गर्ने किसिमको तपाईँको सहमतिमा चाहिँ पुनः सहमति गर्नु पर्यो अनि चाहिँ तपाईँको दिने हो भनेर भनेको के छ त? कसले नदिने त भनेकै छैन त। जस्तो के सहमति सर, छोटोमा भन्दैन हुन त सर? त्यहाँ त्यस्तो सहमतिहरू हजुरहरूले फेसबुकमा खोलेर एकचोटि हेरिदिनु पर्यो, उहाँले गरेको त्यहाँ आइसकेका छ। मलाई अहिले चाहिँ तपाईँको बोली साथी पनि छैन, म प्रहरीहरूको त्यहाँ त्यो घेरामा छु है। अब म पछि हजुरहरूलाई थप कुराहरू गरौँ होला। ल हुन्छ, धन्यवाद सर। उता बन्चारी डाँडामा फोहोरका गाडी रोकिएको खबर सार्वजनिक हुनुभन्दा केही मिनट अघि मात्रै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले खुसीको खबर भन्दै एक लामो स्टाटस लेखेका थिए। उनले लेखेको स्टाटस यस्तो थियो, अब फोहोर उठ्नेछ, यो सबैको लागि निसन्देह खुसीको खबर हो। अहिलेसम्म फोहोर थुप्रिएर पाउनु भएको दुःखका लागि क्षमा प्रार्थी छौँ। साथसाथै कोठाभित्र होस् वा घरमा वा सडकमा जतासुकै फोहोरले यतिसम्म दुःख दिँदा र अप्ठ्यारोमा पारिरहँदा पनि धैर्य भएर सही दिनुभएकोमा हृदयदेखि नै धन्यवाद छ। तर फोहोर उठ्नु मात्रै यसको समाधान होइन, अब अझै धेरै गर्न बाँकी कुरा रहन्छ। हामी फोहोरको दीर्घकालीन व्यवस्थापन गर्न चाहन्छौँ, जसको समाधान यहाँको फोहोर अन्त कतै फ्यालेर वा थुपारेर हुँदैन। समाधान तपाईँहरूको साथ बिना सम्भव हुँदैन, यसैले हामी आग्रह गर्छौँ कि अब तपाईँको कोठा, घर, कार्यालय तथा व्यवसाय कतैबाट पनि फोहोर निस्किँदा कुहिने नकुहिने गरेर कम्तीमा दुई किसिमका फोहोरहरू छुट्टिएर निस्किउन्। कुहिने र नकुहिने फोहोरलाई छुट्याइदिने हो भने त्यसको व्यवस्थापन सहज हुन्छ। जति सहज व्यवस्थापन हुन्छ त्यति नै चाँडो हामी स्वच्छ र स्वस्थ काठमाडौँमा बाँच्न पाउँछौँ भन्ने हाम्रो कारणले अन्त कसैले रोगी भएर बाँच्नु वा मर्नु पर्दैन। अहिले थुप्रिएको फोहोरलाई नै छुट्याउन समस्या हुन सक्ला, तर हामी विश्वास गर्छौँ तपाईँहरूले अब हरेक फोहोरलाई कुहिने र नकुहिने गरेर कम्तीमा दुई अलग अलग भाँडोमा राखेर फोहोर व्यवस्थापनमा आफ्नो कर्तव्य पुरा गरिदिनुहुनेछ। महानगरले पनि पहिलेका कमजोरी वा गल्तीहरू दोहोऱ्याउने छैन, फोहोरलाई स्रोतबाट नै छुट्याउनका लागि हदैसम्मको सहकार्य र कोसिस गर्नेछ। हामी यति विश्वास दिलाउन चाहन्छौँ कि तपाईँले छुट्याइसकेको फोहोरलाई महानगरले पुनः एकै ठाउँमा मिसाउने गल्ती गर्ने छैन भने तपाईँले छुट्याएर सङ्कलन गर्ने गाडीमा हालिसकेको फोहोरसँगै आफूले नछुट्याई ल्याएको फोहोर कसैले मिसाउन पाउने छैन। यसको अर्थ हो नछुट्याएको फोहोर महानगरले सङ्कलन गर्ने छैन र फर्काइदिनेछ। यसबाट पर्न सक्ने असुविधाका लागि माफी चाहन्छौँ, तर नछुट्टिएका फोहोर सङ्कलन नगर्ने कुरामा हामी सम्झौता नगरौँ। यो सूचना चाँडोभन्दा चाँडो फैलाउनका लागि आफ्नो परिवार, आफन्त र साथीहरूसँग यसबारेमा कुरा गर्नुहोला। हामी सबै एकै भएर फोहोर विरुद्धको मोर्चा बनाऊँ।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको यो स्टार्टसपछि प्रस्तुत गर्दैछौँ यसअघि सोमबार राति फोहोर व्यवस्थापनका विषयमा सहरी विकास मन्त्रालयमा भएको सहमतिका यी सन्दर्भ र त्यति बेलाको यो माहौल दलको टिम त भइ नै हाल्यो काठमाडौँ महानगरपालिकाको मेयर उपमेयर त्यसपछि धुनीबेसीको मेयर गाउँपालिकाको अध्यक्षज्यू सहित ललितपुरमा महानगरपालिकाको मेयर सहित सबै जनप्रतिनिधि साथी वडा अध्यक्षज्यू समेत अब हामीले मैले अस्ति पनि भनेको थिएँ तर अस्ति हामीले गर्दै गर्दाखेरि अस्तिको हाम्रो उपस्थितिमा वास्तवमा लोकल काठमाडौँको काठमाडौँ मेयर उपमेयर ललितपुर उहाँहरूको काउन्टिङै जारी थियो त्यही भएर हामीले गरेको काममा एक हिसाबले भन्ने नि कार्यकर्ता हुनुहुन्थ्यो हाम्रो स्टेयरिङ कमिटीको सदस्य सचिव पनि भएर यो स्टोरीलाई हामीले नयाँ ढङ्गले नै लान खोजेको पुरानो कथा सबै क्लोज गरेर हामी नयाँ ढङ्गले नै जान खोजेको हो त्यसको लागि एउटा हाम्रो ड्रिम के थियो भने कम्तीमा नयाँ जनप्रतिनिधि आउँदाखेरि एकचोटि हामीले सामान्य अवस्थामै ह्यानओभर गरौँ भन्ने सपना पनि थियो त्यो चाहिँ भएन अब त्यसको लागि समन्वय अन्डरस्ट्यान्डिङ सबै कुरो चाहिन्थ्यो यो हार्दिकता अहिले बढेर पनि आयो अन्डरस्ट्यान्डिङ पनि भयो त्यसैले अहिले हामीले गर्नपर्ने कुरा धेरै कुराहरूको हामीले गरेका कमिटमेन्टहरू आज हामी पुरा गर्न कोही प्रोसेस पुरा गर्ने छन् कोही एकदम कार्यान्वयनमै जानेछन् रिजल्टै आउने खालको छ हामीले जे गरेका छौँ सक्ने मात्रै कुरा गरेका छौँ त्यसो भएर यसको म्यासेज क्लियरली प्रभावित क्षेत्रको आदरणीय जनसमुदायप्रति खास गरी दुईवटा नगरपालिकाको प्रमुखज्यूहरू प्रतिनिधिहरूले त्यो लैदिनुपर्नेछ किनभने उहाँहरूलाई हामीले पटक पटक राज्यले झुक्यायो भन्ने कुरा होइन पटक पटक हामीले केही गल्ती त गऱ्यौँ बस साइड तर त्यो गल्तीकोबाट हामीले केही सिकेका छौँ र त्यहाँबाट हामी अगाडि जान खोजेको त्यसैका लागि आज हामीले केही प्रयास गरेका छौँ भन्ने कुरा तपाईँहरूले पनि देख्नुहुन्छ र यहाँ भएका कमिटमेन्ट हामीले टाइमलाइनभित्रै सक्ने गरी हामी काम पनि गर्दैछौँ त्यसो भए भएर एकदमै अब कहिलेकाहीँ अब मेरो साइडबाट काठमाडौँ महानगरपालिकाको मेयर उपमेयर या हामी जनप्रतिनिधिको साइडबाट हामीले कहिलेकाहीँ रियाक्ट गरेर बोलिएका कुराहरू हुन् भने पनि जनताको लागि होइन हामीले बोलेको जनता हाम्रो लागि जहिले पनि यो एकदम राज्यले मर्यादा गरम तोक्ने हो भने पनि जनता भनेर चाहिँ एक नम्बरमा हामी संविधान जारी गर्दा त हामी सार्वभौम सत्ता जनताको तर्फबाट भनेर जारी गरेका छौँ भने एक नम्बर प्रायोरिटी हो र उहाँहरूका प्रति हाम्रो जहिले पनि सम्मान छ उहाँहरूको जनजीवनमा प्रभावित गर्ने गरी इन्स्टिट्युसनल हिसाबले केही गर्ने मनसाय छैन तर कहिलेकाहीँ रियाक्ट गर्दाखेरि भएका कुराहरूलाई त्यो रूपमा नलिन र आगामी दिनमा सहज ढङ्गले फोहोरलाई विसर्जन गर्ने वैज्ञानिक व्यवस्थापन गर्ने काममा स्थानीय तहको प्रभावित एरियाको जनसमुदायको पनि सहजीकरण हुनेछ जनप्रतिनिधि साथीहरूले पनि त्यसलाई प्रभावकारी भूमिका निर्वाह गर्नु चाहिँ हुनेछ र राज्यको तर्फबाट सङ्घीय सरकारले पालिकाले गर्नपर्ने कामका हाम्रा कमिटमेन्टहरूलाई कर्मशः हामीले पुरा गर्नेछौँ र आजबाट एउटा नयाँ अध्यायको सुरु गरेर जाँदैछौँ भोलिबाट काठमाडौँमा फोहोर मैला उठ्छ भन्ने कुराको विश्वास हामीले दिन चाहन्छौँ काठमाडौँवासीलाई उपत्यकावासीलाई उपत्यकावासी मात्रै होइन यसको बन्सरे डाँडा सेनिटरी ल्यान्डफिल साइडमा
में फोहोर लाने सब पालिकालाई त्यसो भए अब भोलि यसको दायित्व कसको के हुने जिम्मेवारी के हुने अधिकार के हुने भन्ने बारे में हामी पालिका वाइज पनि केही कुरा गरौँला। हामीले यसको अब लङ टर्ममा के काम गर्ने भन्नका लागि आज एरिया अकुपाई गरेका एजेन्सीहरूका बारेमा पनि हामीले केही कुरा छलफल गरेर छिटो निर्कल गर्छौँ। खास गरी त्यसमा निर्णय गर्ने ठाउँमा त काठमाडौँ महानगरपालिका छ, तर हामीले पुरापुर सहजीकरण गरेर यो काम चाहिँ गर्छौँ, त्यो काम गरेर जान्छौँ भन्ने लाग्छ। आजको यो सौहार्दपूर्ण बैठकमा आफ्ना कुरा राख्दै हामी यहाँसम्म पुग्यौँ। अब भोलि यो कार्यान्वयनमा हामी सबै सँगसँगै जाने हो र यसको लागि म सबैजनालाई धेरै धन्यवाद दिन चाहन्छु, किनभने हामी सँगै गरे असम्भव केही पनि छैन, एक्लै गरेर कसैले केही पनि सक्दैन। त्यसो भएर हाम्रो एकअर्काको साझेदारी, एकअर्काको सम्बन्ध, एकअर्काको को एक्जिस्टेन्स स्वीकारेरै अगाडि जाने हो। यसको लागि यो विश्वास पनि यहाँहरूले राख्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। खास गरी नवनिर्वाचित काठमाडौँ महानगरपालिका प्रमुख उपप्रमुख ललितपुरको उपप्रमुख हुनुहुन्छ र दुईवटा पालिकाका प्रमुख उपप्रमुख हामी धेरैचोटि भेट पनि भएको छ। यहाँहरूलाई यो सुखद सुरुवातको लागि पनि हार्दिक बधाई र शुभकामना पनि दिन चाहन्छु। हामी एकदम फ्रेस र नयाँ स्टार्ट गर्दैछौँ र आजसम्मका सबै कथाहरूको अन्त्य गरेर हामी अगाडिको नयाँ स्टोरी सुरु गर्न चाहन्छौँ। कसले के गर्यो, कसले के गरेन भन्नेबाट होइन, अब हामी के गर्ने र नयाँ कसरी सुरु गर्ने भन्ने ठाउँबाटै यो काम गर्न सुरु गरेका छौँ। यतिको यङ इनर्जेटिक जनप्रतिनिधिहरू लाखौँ जनताले विश्वास गरेर आउनु भएको छ, त्यो विश्वासलाई उहाँहरूले कहिले पनि निराशामा परिणत गर्न दिनुहुन्न, त्यो विश्वासमा हामीले पनि साथ र सहयोग दिनुपर्छ भन्ने कुरा पनि म अनुरोध गर्न चाहन्छु। र हाम्रो मन्त्रालयको सचिव, काठमाडौँ महानगरपालिका प्रशासकीय अधिकारीज्यू, हाम्रो मन्त्रालयका सहसचिवहरू, एसएसपी साहब सहितका सबै साथीहरूलाई, कर्मचारी साथीहरूलाई, मेरा मित्रहरूलाई, मिडियाकर्मी साथीहरूलाई हार्दिक धन्यवाद दिँदै भोलि आज राति 5 बजे ए 2 बजेबाट हामीले काठमाडौँ हामीले त्यहाँ वैज्ञानिक ढङ्गले फोहोर विस्थापन गर्नेछौँ। त्यो बन्सारी डाँडा ल्यान्डफिल्ड साइडमा हामीले कस्तो गर्नेछौँ भन्ने कुरा पनि हामीले त्यस स्ट्यान्डर्ड दिएका छौँ। त्यसको लागि स्ट्यान्ड बाई जनशक्ति पनि छ र त्यो जनशक्तिले काम पनि गर्नेछ। केही समय फोहोर फाल्ने र त्यसलाई व्यवस्थापन गर्ने सन्दर्भमा भद्रगोल भयो भन्ने कुराका पनि सूचना हामीले पाएको भएर डेडिकेटेड महानगरको टिम छ, हाम्रो मन्त्रालयको टिम छ, हाम्रो आयोजना प्रमुख नै त्यहीँ हुनुहुन्छ र योबाट कति पनि ल्याप्सेस हुन नदिइकन हामी काम गर्नेछौँ भन्ने कुराको प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। सायद हामी सबैको तर्फबाट केही भन्नु ल। थ्याङ्क यू सो मच। हस् हस्।